imagekhabar.com। तपाईले गाडी र मोटरसाइकलका लावस्करका यस्तै दृश्य सायद चलचित्रहरूमा देख्नु भएको होला, तर यहाँले देखिरहनु भएका यी दृश्य भने कुनै चलचित्रका होइनन्। यो त देशकै शीर्षमध्येका एक पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको चुनावी प्रचारका छेड हो। चितवनको क्षेत्र नम्बर 3 जनप्रतिनिधि सभाका लागि प्रतिस्पर्धा गरिरहनुभएका दाहाल निर्वाचन प्रचारमा निस्कदा दर्जनौ गाडी र सयौँ मोटरसाइकलको क्याराभान देखिनु सामान्य झै हुन्छ। देशकै शक्तिशाली कुनै बेला सशस्त्र द्वन्द्वको नेतृत्व गर्नुभएका र 2 सिंहदरबारमा पुगेर देशको नेतृत्व सम्हालिसक्नुभएका दाहालको चुनाव प्रचारका लागि सडकमा देखिएको यो क्याराभानले नेता र उम्मेद्वारहरूले निर्वाचन आयोगले तोकेको आचार संहितालाई कतिको पालना गरिरहेका छन् भन्ने प्रश्न पनि सँगै जगाइदिएको छ। उहाँको मात्र होइन, अरू ठूला भनिएका नेताहरूको अघिपछि यसै गरी सवार हुने भिडले शक्तिको प्रदर्शन त गर्छ नै, साथसाथै निर्वाचनमा हुने आकाशिदै खर्चको लेखाजोखा गर्न पनि मद्दत मिल्छ। यस्ता किसिमका भड्किला प्रचार र आचार संहिता विपरीतका कार्य रोक्न प्रमुख निर्वाचन अधिकृतको कार्यालय लागि परिरहेको बताउँछन् मुख्य निर्वाचन अधिकृत कुलप्रसाद शर्मा। सवारी साधनमा प्रत्येक उम्मेद्वारले 4 हल्का सवारी साधन र 4 मोटरसाइकल पाउने व्यवस्था छ प्रतिनिधि सभाको लागि, अनि प्रदेश सभाको लागि 2 सवारी साधन र 4 मोटरसाइकल पाउने व्यवस्था छ। त्यो संख्याभन्दा बढी चाहिँ प्रयोग गर्नु भएन हुन्छ यिनीहरू, मैले अगाडि नै भनिसकेको छु, यिनीहरूलाई सचेत पनि गराइन्छ, यिनीहरूले चाहिँ जरिमाना गरिन्छ, 1,00,000 जरिमाना हुनसक्छ, र धेरै नै तपाईँको आचार संहिताको अधिकतम उल्लङ्घन गर्यो भने उसो त अध्यक्ष दाहालको गृह जिल्ला हुँदै हो चितवन। त्यसमा पनि राष्ट्रिय स्तरको नेता एमालेसँग पार्टी एकीकरणसम्मको तयारीमा रहेर मुलुकभित्र र बाहिरका शक्तिलाई सरप्राइज दिइसक्नु भएकाले पनि यो आकर्षण हुनु स्वाभाविकै हो। अझै त्यही क्षेत्रमा रहेका विकासलाई देखाउँदै आफूसँग प्रतिस्पर्धा गर्न आउनुभएका राप्रपा प्रजातान्त्रिकका नेता विक्रम पाण्डेको प्रचार अभियानलाई छायामा पार्न पनि कार्यकर्ता परिचालन गरिनु अस्वाभाविक देखिन्न। स्थानीय तहको निर्वाचनमा काङ्ग्रेससँग मिलेर भरतपुर महानगरपालिकामा छोरी रेणु दाहाललाई नगर प्रमुखको ताज पहिराउन सफल उहाँ यसपटक एमालेसँग मिलेर आफ्नो जित सुनिश्चित गर्ने बाटो पक्रनु भएको छ। जुन अपार आत्मविश्वास पनि उत्साह पनि देखिएको छ, त्यसबाट एउटा नयाँ ऊर्जा प्राप्त गरेको मैले महसुस गरेको छु। चितवन जिल्लाको समग्र विकास र राष्ट्रको विकासको निम्ति थप मेहनत गर्ने प्रेरणा मिलेको मैले महसुस गरेँ। यस क्षेत्रका बासिन्दा पनि प्रचण्ड आफ्नै दैलोमा भोट माग्दै आउँदा निकै उत्साहित देखिन्थे। उनीहरू प्रचण्डलाई टिका लगाइदिने, माला पहिराइदिनेदेखि झुकेर श्रद्धा व्यक्त गर्न समेत चुक्दैनथे। जे होस्, चितवनको क्षेत्र नम्बर 3 बासिन्दाको मन दाहालले सर्लक्कै पगाल्न सक्नुहुने हो वा होइनन् भन्ने हेर्न भने अझै केही समय त्यहाँ हुने चुनावी प्रचार र मङ्सिर 21 निर्वाचन कुर्नुपर्ने हुन्छ। इमेज समाचारका लागि राजु चौधरी, चितवन। For more news and updates, subscribe, like and follow.